के को स्वाभिमान, कसको स्वाभिमान, के को स्वाभिमानको कुरा गर्ने? मागेर धनी हुने जसको लाखौं केटीहरू गएर प्रस्टिट्युसनमा लाग्ने त्यो देशको पनि स्वाभिमान हुन्छ भने, जसको लाखौं जनता के अरे भने गएर मरुभूमिमा भेडा चराएर खाने हामी धेरै स्वाभिमानी, सार्वभौम सत्ता तरकारी बजारमा बेच्ने जस्तो छ। भिख मागेर लगानी ल्याएर धनी भएको छ। चीन के भयो? चीन खुट्टामा अमेरिकन, ब्रिटिस, फ्रेन्च, जर्मनको खुट्टामा टाउको देङ सियाओपिङदेखि लिएर तिनका महान राष्ट्रपतिहरू प्रभु हाम्रो देशमा हिँड्नुहोस्, तपाईँलाई जे चाहिन्छ त्यही दिन्छौँ। त्यसपछि त विकसित भएको यो यति बकवास कुरो हो कि एमसीसी भित्र अमेरिकी सेना आउने भन्ने कुरो। यति क्षुद्र बुद्धि दिमागको राजनीति र अन्तर्राष्ट्रिय राजनीतिका कुनै शब्द नबुझेकाहरू, त्यो क्षुद्र बुद्धिहरूले मात्र यो कुरा गर्न सक्छन्। अहिले उहाँ फर्केपछि फेरि कम्युनिस्टहरू एक ठाउँमा आउने सम्भावना छ कि छैन? त्यो सम्भावना रहिरहन्छ। चीनको चाहना छ भनेर अस्ति वर्षमान पुन्जी जब आउनुभयो उहाँले पनि त्यही भन्नुभयो। अरू जुन नेताहरू चीन जानुहुन्छ उहाँहरू आउँदाखेरि त्यही भन्नु, भने जुनसुकै बेला पनि एकता हुन सक्छ, सम्भावना जति पनि छ। आज जुन जुन दलहरूले एमसीसीको विरोधमा आफूलाई फुयाए भने त्यो राजनीतिक बेइमानी थियो, राजनीतिक बदमाशी थियो। भीम रावलको कुरो छोड्दिनु, भीम रावलको प्रमाणको कुरो म कुनै पनि विश्वास गर्न सक्दिनँ। उहाँको 95% कुरा बुलसिट हुन्छ। अमेरिकाले संसदबाट अनुमोदन गराउन खोज्यो भने जुन भनाइ छ नि, यो कुरोको जवाब चाहिँ अर्थमन्त्री युवराज खतिवडा र खड्ग प्रसाद ओलीले दिनुपर्छ। यो मैले दिने जवाबै होइन, किनभने वार्ताकार उहाँहरू, सिग्नेचर गर्ने उहाँहरू नेपालको लोकतान्त्रिक आन्दोलनहरूको विरुद्धमा चीन र पाकिस्तान र नर्थ कोरिया र सोभियत युनियन र आजको रसिया जहिले पनि नेपालको भूमिमा अधिनायकवादी व्यवस्थाको समर्थनमा उभिएका हुन्। यसपालि वाङ्गीको भारत भ्रमण इन्डियाले डाउन प्ले गर्छ नि, इन्डियाले अफिसियली डिक्लेयरै गरेन उहाँको भिजिट, पहिले नम्बर 1। अर्को कुरो, उहाँ आउनुभन्दा 2 दिन अगाडि भारतले उहाँको भनाइलाई कन्डेम गरो, रिग्रेट छैन, विरोध मात्र होइन, कन्डेमै गरो, खेद प्रकट गरो र विरोधै जनायो त्यसको। हामीलाई जति चीन चाहिएछ नि, हामीभन्दा 300% बढी चीनलाई हामी चाहिएछौँ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा शक्तिशाली देश बन्दै गरेको, विश्वको उदयमान शक्ति बन्दै गरेको चीन र त्यसका शक्तिशाली राष्ट्रपति सी जिनपिङको विशेष दूत भएर चीनका विदेश मन्त्री वाङ यी यति बेला नेपाल भ्रमणमा छन्। वाङ यीको नेपाल भ्रमणमा केन्द्रित भएर संवाद गर्नेछौँ। एमसीसी पास भएको लगत्तै र नेपाल युक्रेनको पक्षमा उभिएको लगत्तै चिनिया विदेश मन्त्रीको भ्रमणलाई धेरैले अर्थपूर्ण मानेका छन्। त्यो पनि पाकिस्तान र भारतको भ्रमण सकेर नेपालको भ्रमणमा आउनु र पाकिस्तान र भारतलाई भन्दा नेपाललाई धेरै समय दिनुको अर्थ के हुन सक्छ? के चिनिया विदेश मन्त्री वाङ यीको यो भ्रमण सामान्य एउटा छिमेकी राष्ट्रको शिष्टाचार भ्रमण, राजकीय भ्रमणका रूपमा मात्रै लिन सकिन्छ कि यो भित्र कुनै अर्थपूर्ण रहस्यपूर्ण कुराहरू छन्? या जसरी पहिले नेपालका कम्युनिस्ट पार्टीहरूलाई मिलाएर माओवादी र एमालेलाई मिलाएर नेकपा बनाइयो, त्यसै गरी वाङ यीको यो भ्रमण पनि यी छरिएका कम्युनिस्ट, त्यो पनि माओवादी र एमालेलाई मिलाउने भित्री उद्देश्य र एमसीसी रोक्नका लागि भएको हो भनेर व्याख्या गरिएको छ। वास्तविकता के हो? भारतमा वाङ यीले के कुरा गरेर नेपाल भ्रमणमा आए, नेपालका बारेमा विशेष कुराकानी भयो भन्ने कुराहरू सार्वजनिक भएको छ। पहिला भारतको भ्रमण नगर्ने भनियो, तर एकाएक उनी भारतको भ्रमणमा गएर नेपालमा आएका छन्। यसले नेपालको जियो पोलिटिक्समा के अर्थ राख्छ र विश्व राजनीतिलाई यसले के सन्देश दिन्छ, हामी यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा पूर्व राजदूत एवं राजनीतिक विश्लेषक डाक्टर विजयकान्त लाल कर्ण हुनुहुन्छ। म सबभन्दा पहिले चुरो कुरोमा डाक्टर कर्णलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। धन्यवाद। यो चीन चाहिँ उदयमान शक्तिको रूपमा इमर्ज भइरहेछ। चीनका राष्ट्रपति सी जिनपिङलाई विश्वकै शक्तिशाली नेताको रूपमा चित्रित गरिन्छ। अमेरिकाको हाराहारीमा पुगिसकेको पनि हामी देख्न सक्छौँ। शक्तिशाली राष्ट्रका शक्तिशाली राष्ट्रपतिका शक्तिशाली दूत भएर वाङ यी विदेश मन्त्री नेपाल भ्रमणमा आएका छन्। त्यो पनि पाकिस्तान, भारत र अफगानिस्तानको भ्रमण पुरा गरेर नेपालमा ती देशहरूलाई भन्दा अलि बढी समय दिएर आएका छन्। यो भ्रमणलाई
हामीले सामान्य शिष्टाचार राजकीय छिमेकी राष्ट्रका विदेश मन्त्रीको भ्रमणका रूपमा मात्रै हेर्ने कि यो भित्र गम्भीर र रहस्यपूर्ण अरू थोक कुनै पाउन सकिन्छ? मैले यहाँबाट सुरु गरेँ। यसमा कुनै रहस्य चाहिँ छैन। अब यो छिमेकी राष्ट्रको स्टेट काउन्सिलर फरेन मिनिस्टर आउनु भनेको यसलाई सामान्य मानिन्छ, तर अलिकति असामान्य कुन अर्थमा छ भने चीनले भरमर्दो नेपालको आन्तरिक राजनीतिभित्र प्रवेश गरेर एमसीसी रोक्नका लागि भरमर्दो लगभग 2-3 वर्षदेखि प्रयत्न गरिरहेको थियो। लगभग 3 वर्षदेखि अत्यन्त प्रयत्न देखिएको थियो र खास गरी 1 वर्षदेखि र त्यसमा पनि पछिल्लो 3 महिना त साह्रै मतलब 8-9 महिना जुन बेला शेरबहादुर देउवाको सरकार बनिसकेपछि त्यो प्रयत्न अत्यन्त अत्याधिक मात्रामा र गम्भीर खालको नै थियो। त्यो हुँदाहुँदै पनि नेपालको संसदले झन्डै 2/3 भन्दा पनि बढीबाट एप्रुभ गर्यो। आजको दिनमा एमसीसी को विरुद्धमा 4-5 जना बाहेक अरू कोही देखिएन संसदभित्र। 270 को संसदभित्र एमाले पनि विरोध त गरे होइन नि, होइन एमाले आफैले पनि त्यो प्रस्तुत गरे त एमाले थियो। त्यो हेर्दाखेरि चिनियाहरूलाई 2-3टा कुरो पहिलो मलाई लाग्छ, आज भएको सम्झौताहरू हेर्दाखेरि त्यो सामान्य सम्झौताहरू हुन्। 10 बुँदे सम्झौता होइन, त्यो 9 बुँदे सम्झौताहरू भएको छन्, त्यसमा विशिष्ट खालको कुनै सम्झौता छैन। त्यसैले अहिलेको भ्रमण मलाई देखेको 2-3टा कारण प्रष्ट रूपमा देखिन्छ। चीनमा हामीले हाम्रो यो 9 महिना 1-1.5 वर्षदेखिको देखियो भने चीनको केही प्रयत्नहरू नेपालमा फेल भएका छन्। पहिलो फेलियर ओलीजीको सरकार गएकै हो। ओलीजीको सरकार टिकाउन चिनिया राजदूतले अत्यन्त प्रयत्न गरेकी हुन्। त्यसपछि चिनिया तपाईले नै अघि भनिराख्नु भयो त्यो पार्टीहरू मिलाउने काममा पनि चीन संलग्न भएको कुरा अब चारैतिर थाहा भइसकेको छ। त्यो जुन एलायन्स गराउने त्यसपछि पार्टीहरूलाई सँगै मिलाउने र पार्टीलाई मर्ज गर्ने कम्युनिस्ट पार्टीहरूलाई त्यो प्रयत्न आजदेखि होइन पहिलेदेखि थियो, त्यो सफल भएको थियो। तर यो दुईटै फेलियर भयो। न ओलीजीको सरकार रह्यो न कम्युनिस्ट पार्टीहरू एक ठाउँमा रहन सके। दुईटा पार्टी 3 टुक्रामा भए। एमाले पनि टुक्रियो, माओवादी पनि अलग भए। यो सबै हेर्दाखेरि र त्यो सबै कुरो भिजिबल थियो। भिजिबल इन द सेन्स कि चिनिया डेलिगेसनहरू आएर वार्ता गरेर सरकार बचाउनेदेखि लिएर धेरै प्रयत्नहरू 1-1.5 सालभित्रमा भएकाहरू प्रष्टै रूपमा देखिया थियो। चीनका राजदूत 9 बजे प्रचण्डजीलाई भेट्ने, 10:30 बजे माधवजीलाई भेट्ने, 11 बजे ओलीजीलाई भेट्ने, राति 12 बजे गएर राष्ट्रपतिलाई भेट्ने काम भइरहेकै थियो। यो सबै हाम्रो अगाडिमै थियो। त्यसपछि सभामुखलाई गएर भेट्ने, यो 2-3 घण्टामै यो सबै काम भइहाल्थ्यो। यो भइरहेकै थियो। यो सबैको बावजुद पनि यो सबैलाई अस्वीकार गर्यो नेपालले अस्वीकार गरे हो कि अमेरिकी एलायन्स अथवा अमेरिकी प्रो अमेरिकन नेपाल भयो भनेर आरोप लाग्छ नि? त्यो होइन, म यसलाई यसरी बुझ्छु। हामी एज ए नेपाल गभर्नमेन्ट सबै पार्टीको सरकारहरूले हामी बिआरलाई स्वीकार गरेका छौँ, हामी एमसीसीलाई स्वीकार गरेका छौँ। आज जुन दलहरूले एमसीसीको विरोधमा आफूलाई फुयारे भने त्यो राजनीतिक बेइमानी थियो, राजनीतिक बदमासी थियो। इभन जनमोर्चाको के अरे हाम्रो चित्रबहादुरजीले पनि यो बहुतै अत्यन्त राजनीतिक बेइमानीको कुरा गर्नुभएको छ। उहाँ उपप्रधानमन्त्री भएको सरकार खड्ग प्रसाद ओलीको सरकारले एमसीसी को लागि धेरै कामहरू गरेका छ। त्यसैले उहाँ मलाई थाहा भएन भन्न पाउनु न, उपप्रधानमन्त्री भइसके मान्छेले। त्यसैले यो नेपालमा भन्ने चलन छ कि यो कुराहरूलाई यो म पछि भनौँला त मलाई। तर एमसीसी नेपाली स्टेटले गरेको, सोभरेन स्टेटले गरेको, सोभरेन कन्ट्रीसँग हाम्रो एउटा अर्को मित्र राष्ट्रसँग गरेको सम्झौता हो। हामीले कहिले एमसीसीलाई बिआरआईसँग जोडेनौँ, हामीले कहिले जोड्न खोजेनौँ। नेपाल सरकारले या नेपालकाले कसैले पनि एमसीसी बिआरआईसँग जोड्न खोजेन, तर केही कम्युनिस्ट पार्टीहरूले त्यसलाई जोड्न खोजे। दुईटै सम्झौता, दुईटै प्रोजेक्ट
रणनीतिक हो, यसमा कुनै शङ्का छैन। एमसीसी त रणनीतिक हो भन्ने प्रश्न छ, बीआरआई कसरी बीआरआई पनि रणनीतिक हो। न त्यहाँ सैन्य गठबन्धन छ, एमसीसीमा पनि सैन्य गठबन्धन छैन। आइपीएस भने के हो त? होइन, आइपीएस र एमसीसीको दुईटा अलग अलग कुरा छन्। भर्खरै 2022 मा बाइडेनको पोलिसीहरू आएको छ, त्यो अलग्गै छन्, त्यसमा कुनै सम्बन्ध छैन। म तपाईँको पहिलो प्रश्नको जवाब सिद्ध्याउँछु अनि त्यतातिर जाउँला। म चीनलाई भएको के हो भने यी सबै गर्दा गर्दै पनि नेपालमा चाहिँ हुम्लाको बोर्डर इन्क्रोचमेन्टको पनि अध्ययन गरौँ। नेपालले हाम्रो बोर्डर अतिक्रमण भएको भनेर भनेको छ। त्यसै गरी दोलखामा भएको अतिक्रमण त 5 वर्षदेखि हामी पत्रचारै गरिरहेका थियौँ, त्यो जनतालाई थाहा थिएन। अहिले सबैलाई छरपष्ट थाहा भयो। अब त हाम्रो सीमा विज्ञहरूले पनि भन्न थाले, सर्वे डिपार्टमेन्टका पूर्व डिजीहरूलाई हामीले पहिलेदेखि भनिरहेछौँ कि चीनसँग हाम्रो दोलखामा समस्या छ भनेर बोर्डरमा। हुम्लाको पनि कुरो आइसक्यो, लिमीको कुरो आइसक्यो। अहिले चाहिँ सरकारले नै गठन गरेको कमिटीले भनिसक्यो कि यसमा अतिक्रमण भएको छ। त्यो अर्को, त्यसलाई हामीले के गर्यौँ, एकातिर चीनले भएको छैन भन्यो, हामीले भएको छ भनिदियौँ। ओलीजीको सरकारले भएको छैन भन्यो, तर हुम्लाको सिडिओले भएको छ भनेको थियो, त्यहाँका लोकल मान्छेहरूले भएको भनेको थियो। तर पछि सरकारले गठन गरेको एउटा मन्त्री स्तरीय कमिटीले चीनसँग विवाद छ तर सीमा मिचिएको छैन भनेर प्रश्न पार्दै। होइन होइन होइन, अहिले जुन नेपालको गृह मन्त्रालयको एकजना सहसचिवको नेतृत्वमा भूमि सुधार मन्त्रालय, परराष्ट्र मन्त्रालय र अरू विभिन्न मन्त्रालयहरू राखेर गरेको कमिसन सेप्टेम्बरमा गठन भएर उहाँहरूले करिब 4 हप्तामा अक्टोबरको कुन महिना तर सीमा मिचिएको छ भनेर उहाँहरूले रिपोर्ट दिन सक्नु भएन है। होइन, त्यो रिपोर्टमा प्रष्टै इन्क्रोचमेन्टको कुरो र अर्को 2-3टा कुरो हाम्रो सीमामा जुन 10 गजा छ त्यो पिलरमाथि चिनिया के अरे तारबार लगाइएको छ, गेट लगाइएको छ। यो त राजा महेन्द्रको पालामा नेपाल र भारतका गाउँहरू साटिएका थिए, जस्तै गोर्खाको रुई गाउँ भयो, तपाईँले भनेको हुम्लाको नामखा भयो। यी ठाउँहरूमा त उति बेला गरिएको सन्धि सम्झौता अनुसार यताका गाउँ उता, उताका गाउँ यता, चरणहरू यताउता परेको सामान्य कुरा हो। होइन, यो सामान्य कुरो होइन, यो सामान्य कुरो हुँदै होइन, त्यस्तो हुँदै होइन। यो कुरो पहिलोचोटि ल्याउने हाम्रो अहिलेको कर्णालीका मुख्यमन्त्री जीवनबहादुर साईजी, उहाँ त्यहीँको मान्छे हो। उहाँको विस्तृत अध्ययन छ। हाम्रो सेमिनारमा आएर उहाँले प्रेजेन्टेसन पनि गर्नुभयो, उहाँले देखाउनु भयो र बुद्धिनारायणजी त्यसमा कमेन्ट्स गर्दै हुनुहुन्थ्यो। उहाँले कतिपय कुराहरू स्वीकार गर्नुभएको छ। अब यो कुरो जोइन्ट कमिटीमा जाने भयो, विवाद छ भन्ने आयो नि त्यहाँ त। हामीले पहिले भन्यो विवाद छैन, चीनले पनि विवाद छैन भन्यो। त्यसको लागि चीनले नेपाली काङ्ग्रेस पार्टीको सभापतिलाई बहुतै अनडिप्लोमेटिक लेटर चिठी पनि लेखो, प्रो इन्डियन भनेरै लेख्यो, के लेखिदियो। अब त्यो नलेख्नु पर्ने, त्यस्तो भाषा स्वीकार हुँदैन अन्तर्राष्ट्रिय राजनीतिमा, तर चीनले थ्रेटनिङ ल्याङ्ग्वेजमा लेखो। यी सबै कुराहरू हुँदाखेरि हाम्रो सम्बन्ध अत्यन्त राम्रो छ जुन भनिरहेको परिभाषा थियो त्यो होइन रहेछ भन्नु। अर्को नेपाली स्टेट, म पार्टीको कुरा गरिरहेको छैन, म नेपाली स्टेट र गभर्मेन्टको कुरोमा एमसीसी सरकारले पास गर्न प्रस्तुत गर्न खोज्दाखेरि चिनिया सरकारका 3 चोटि प्रवक्ता आयो, वक्तव्य आयो। त्यसपछि चीनको राजदूतले नेपालका विभिन्न कम्युनिस्ट पार्टीहरूलाई भेटेर यो पास नगरिदिनुहोस्, नेताहरूले नै भन्नुभएको छ, मैले भने यो पास नगरिदिनुहोस् भनेर जुन प्रयत्न देखियो त्यसलाई नेपाल सरकारले अस्वीकार गर्यो। यसले नेपाल सरकारलाई चिन्तित तुल्यायो कि अमेरिका र चीनको बीचमा जुन ग्लोबल भू राजनीतिक कम्पिटिसन छ त्यसको खेल उहाँहरूले नेपालमा गर्न थाल्नुभयो। नेपाल त्यसको लागि उपयुक्त ठाउँ पनि होइन, हामी स्वीकार्दैनौँ भन्ने चाहिँ नेपाल सरकारले प्रश्न। तर नेपाल सरकारले नै चीन र अमेरिकालाई यहाँ खेल मैदान बनाउन निम्ति आयो भन्नेहरू पनि छन्। तिनीहरू के भन्नुहुन्छ? भन्नलाई केही होइन, जबरदस्ती चिनिया सरकारका प्रतिनिधिहरूले नेपालमा जुन किसिमको अवस्था निर्माण गर्ने। किनभने एउटा कुरो चीन बिर्सिनु हुँदैन कि चीनभन्दा 11 वर्ष अगाडि हामीले अमेरिकासँग दत्त सम्बन्ध स्थापित गरेको र चीन हामी कहाँ विदेशी सहयोग लिएर आउनुभन्दा झन्डै 10 करिब 20 वर्ष अगाडि अमेरिका हामी कहाँ, सुन्नुहोस् न म भन्दैछु, अमेरिका चाहिँ हामी कहाँ एउटा के भने अर्को 3टा महत्त्वपूर्ण फेजहरू छन् नेपालमा। नेपालको लोकतान्त्रिक आन्दोलनहरूको विरुद्धमा
चीन र पाकिस्तान र नर्थ कोरिया र सोभियत युनियन र आजको रसिया जहिले पनि नेपालको भूमिमा अधिनायकवादी व्यवस्थाको समर्थनमा उभिएका हुन्। अमेरिका, भारत लगायत सम्पूर्ण पाश्चात्य शक्तिहरू नेपालको डेमोक्रेटिक मुभमेन्ट र डेमोक्रेटिक फोर्सेसहरूको उपमा। हामी डेमोक्रेटिक कन्ट्री हो, हामी कम्युनिस्ट कन्ट्री होइन। कम्युनिस्ट पार्टी हामी कहाँको मल्टी पार्टी सिस्टम भित्र। तर तपाईँलाई म एउटा के स्मरण गराउन चाहन्छु भने कतिपय विश्लेषकहरूले मसँग भन्नुहुन्छ कुराकानी गर्दा नेपालीमा एउटा उखान छ, टाढाको देउता भन्दा नजिकको भूतै बेस भनेर भन्छन् नि। कहाँको समुद्र पारको अमेरिका भन्दा छेउमा शक्तिशाली भएर विश्वको उदयमान शक्ति बन्दै गरेको चीनको छातामुनि बस्नु ठिक कि अमेरिकाको छातामुनि बस्नु ठिक? त्यसो भए युक्रेनको लागि रसिया किन भइदिएन? त्यो चाहिँ हो। अब होइन, युक्रेन भारतको लागि पाकिस्तान नभइदिया, पाकिस्तान त त्यसो भए त हुँदैन थियो नि। त्यसरी हो होइन। अन्तर्राष्ट्रिय राजनीतिमा एउटा कुरो के हो भने मित्रता छिमेकीसँग मात्र हुन्छ भन्नु बहुत गलत कुरो हो। यो हुँदो रहन्छ। यो हो भने फ्रान्स र जर्मनीको त गजबको लडाइँ, सबभन्दा बढी फ्रान्स र जर्मनी लड्या हो नि त। होइन तपाईँलाई अहिलेकै उदाहरण दिउँ न त। जस्तो रुससँग युक्रेन कुनै बेला सोभियत सङ्घकै छातामुनि थियो युक्रेन, जबरजस्ती ल्याइएको थियो। ठिक छ, अहिले छुट्टै देश भयो। एउटा कुरा के बुझ्नुहोस् भने स्टालिनले केही मुलुकहरूलाई बन्दुकको बलमा जबरदस्ती, त्यसमा थियो लाटभिया, तपाईँको के अरे भने इस्टोनिया लगायत युक्रेन लगायत केही मुलुकहरूलाई आफ्नो शक्तिको बलमा जबरदस्ती आफ्नो सोभरेन्टीभित्र जबरदस्ती ल्याएका थिए। तर आज रुसको छाताबाट, रुसबाट टाढा भएर नाटोको सदस्य बन्न जान खोज्दा त्यहाँका जेलेस्कीले त्यो काम, त्यो हरकत गर्न खोज्दा आज के हालत भयो युक्रेनको? रुसबाट आक्रमण भएर भोलि चीनबाट नेपालको हालत त्यही अवस्थामा नपुग्ला भन्न सकिन्न भनेर विश्लेषण गर्न थालिसके मान्छेले। गलत बुझाइयो र चीनको लागि त्यति सस्तो जसरी रुस युक्रेनमा पस्यो नि त्यसरी नेपालमा पस्न के अरे भने चीनलाई केले रोक्छ? होइन, धेरैले रोक्छ। यदि साँच्चै नेपाल यो कुरा अमेरिकन भयो होइन। एउटा कुरा के बुझ्नुहोस् भने आजको दिनमा हामीलाई जति चीन चाहिएको छ नि, हामीभन्दा 300% बढी चीनलाई हामी चाहिएको छौँ। यो कुरो कहिले पनि बिर्सिनु हुँदैन। सफ्ट बेली छ टिबेट र टिबेटका 1 लाखभन्दा 1.5 लाख, झन्डै अहिले त 2 लाखभन्दा पनि बढी भइसके मानिसहरू प्रो टिबेट एक्टिभिटिजमा अल ओभर द वर्ल्ड छन्। त्यसमध्येका 25,000 यो देशमा पनि बस्छन्। अनि हामीसँग लुम्बिनी पनि छ, बौद्ध पनि छ र बुद्धिज्मको ठुलो सेन्टर नेपाल हो। यो कुरो चिनिहरूले खुब राम्ररी बुझे। अनि नेपाल असंलग्नता परको परराष्ट्र नीतिमा विश्वास राख्छ, त्योमा सिग्नेचर पनि गरेको छ। अनि यहाँ अमेरिकी गतिविधि बढाएर यो कुरो चीनले पनि गरेको छ। हामी पनि ननलाइन हौँ भन्ने चीनले अब्जर्भरको स्टेटसमा प्रत्येक कन्फरेन्समा, बुझ्नु भएन, बाङडुङ कन्फरेन्स इन्डोनेसियाकोदेखि लिएर हिजो अस्ति भएका कन्फरेन्सहरूमा पनि चीन पनि भाग लिएको छ। एउटा कुरा के भने असंलग्न परराष्ट्र नीति नि आजको दिनमा त्यो के भन्छ भूतको के अरे उसमा गइसकेको छ। त्यो श्मशान घाटमा दियो बालेर बसिरहेको मात्र होइन। हामीले अमेरिकालाई एमसिसी मार्फत निम्त्याएर यहाँ अमेरिकी सेना ल्यायौँ भने चीन चुप्प लागेर बस्छ आजको दिनमा। एमसिसी, अमेरिकी सेना एमसिसी, एउटा कुरो 2-3टा कुराहरू के बुझ्नुपर्छ भने यो यति बकवास कुरो हो कि एमसिसी भित्र अमेरिकी सेना आउने भन्ने कुरो यति क्षुद्र बुद्धि दिमागको राजनीति र अन्तर्राष्ट्रिय राजनीतिका कुनै शब्द नबुझेकाहरू, त्यो क्षुद्र बुद्धिहरूले मात्र यो कुरा गर्न सक्छन्। एमसिसी भित्र अरू 40-45 वटा मुलुकहरूमा एमसिसी भएको छ त अमेरिकी सेना किन गएको छैन? बरु बिआरआई भित्र चाइनिज सेना पुगेको म तपाईँलाई अहिले प्रमाण दिन्छु। कहाँ छ? पाकिस्तानमा 10,000 चाइनिज पिएलएहरू, त्यो जुन बनिरहेको प्रोजेक्ट छ 60 बिलियनको, त्यसको सुरक्षाको लागि बसेका छन्। चाइनिज आर्मी बसेको छ त्यहाँ चाहिँ सुरक्षाको लागि।
बरु एमसीसीमा कुनै पनि मुलुकमा इभन कुनै पनि मङ्गोलिया होस् या अरू पनि मुलुक मडागास्कर सबैभन्दा पहिलो एमसीसी ग्रहण गर्ने मडागास्करदेखि तपाईँ हिसाब गर्दै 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 आउनुभयो भने 2014 मा युक्रेनले एमसीसी ग्रहण गरेछ। युक्रेन आज कुन हालतमा छ? यो त के हो भने चाँडै युक्रेनको दिशामा जाँदैछौँ भनेर हामी चिन्ता व्यक्त युक्रेनको गर्दैछौँ। दिशामा गएका छैनौँ। हामी हाम्रो मित्र राष्ट्रहरूसँग, भारतसँग, चीनसँग, अमेरिकासँग, युकेसँग, र अमेरिका आजको हाम्रो डेभलपमेन्ट पार्टनर होइन र यो गलत बुझाइ छ। आजको दिनमा मोर देन $600 मिलियन $5 वर्षमा त युएसआइडीबाट पनि हामी प्राप्त गरिरहेछौँ। हाम्रो स्वास्थ्य मन्त्रालयको अधिकांश प्रोजेक्टहरू अमेरिकन फन्डिङ छ। तर नि यो कति ठुलो हो र 55 अर्ब भन्ने कुरा त धेरै ठुलो त होइन नि। यो फेरि यो बुझाइ गलत छ। यो नेपाल जस्तो देशमा छलफलको विषय होइन। सडकमा किन नेपालको जनता उत्रे त? होइन, त्यो त कम्युनिस्ट पार्टीहरू। नेपालको भोटिङ प्याटर्न हेर्नुभयो भने डोमेस्टिक प्याटर्न भने झन्डै लास्ट इलेक्सनमा झन्डै 58% भन्दा बढी चाहिँ कम्युनिस्ट पार्टीहरूले भोट ल्याएका छन्। त्यसैले पार्टी नै यसको विरुद्धमा लागेपछि, पार्टीले के अरे भने निर्देशक नै पठाएपछि पार्टीका क्याडरहरूले सडकमा ओर्लिहाल्छन्। कहाँ गयो ती? एकछिनलाई मलाई भन्नुहोस् न, कुन नैतिकताले प्रचण्डजी या माधवजी या ओलीजीका क्याडरहरू, नेताहरू बोलिरहेका थिए? संसदमा गएर भोटिङ गर्दाखेरि कहाँ गयो त्यो सबै कुरो? संसदमा भोटिङ गरिसकेपछि अब त्यसको विरुद्धमा बोल्नु भनेको होइन। म केही भीम रावलले त प्रमाण सहित पेश गरिरहनु भएको छ। भीम रावलको कुरो छोड्दिनु। होइन होइन, एमसीसी भीम रावलको प्रमाणको कुरो म कुनै पनि विश्वास गर्न सक्दिनँ। उहाँको 95% कुरा बुलसिट हुन्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। खड्गप्रसाद ओलीको सरकारले एउटा नागरिकता अध्यादेश ल्याएको याद छ नि तपाईँलाई? त अध्यादेश आएको भोलिपल्ट भीम रावलजीको ट्विटर मसँग कतै सेभ गरेर आएको छु। उहाँले के भन्नुभयो भने, लेख्नुभयो भने ट्विटरमा भने, रक्सौलबाट हजारौँ मान्छे पर्सा जिल्लाको सिडिओ अफिसमा नागरिकताको लागि लाइन लगाएछन्। मेरो घर वीरगञ्ज हो। हेर्नुहोस् है, उहाँ उप प्रधानमन्त्री बसिसक्यो, उहाँ गृहमन्त्री र रक्षा मन्त्री दुइटै बसेका मान्छे। हेर्नुहोस् है, उहाँ नेता बनेको है। उहाँको बुद्धिको कमाल हेर्नुहोस्। म सिडिओलाई फोन गरेँ। हेर्नुहोस् है, मैले त्यहाँको सिडिओलाई फोन गरेँ। बडा इङ्गेज थियो। अलिक पछि मैले सिडिओ कहाँ, मतलब जे होस्, मेरो कुरो भयो एकजनासँग त्यहाँ। अनि मैले भने, ए सर यस्तो यस्तो सुने। कहाँ हो सर? हामी त हैरान बसेको त्यो ट्विटर हेरेर भनेर। किन सर? वीरगञ्ज बजारमा त कर्फ्यू छ। पुरै यहाँ त आर्मी हिँडेको छ, किनभने त्यो कोरोना हाई पिकमा थियो त्यो बेलामा। अनि मैले भने कर्फ्यू छ। मलाई थाहा थियो, मैले भने उहाँलाई कर्फ्यू छ सर। यहाँ त कोही हिँडेकै छैन बजारमा। आयो वार मान्छे कहाँ सिडिओ कोही अफिसमै छैन, हामी सबै आफ्नो घरमा बसिरहेछौँ भनेर। त्यसैले भीम रावलजीको कुरा नगरिदिनुहोस् प्लिज। म भीम रावलजीको कुनै तर्कसँग म कुनै हालतले सहमत हुँ। म राजनीति शास्त्रको विद्यार्थी हो। म रात दिन यही विद्या पढिरहेको छु। तर तपाईँले यसरी एमसीसीको बारेमा पक्ष पोषण गर्दा तपाईँलाई त अमेरिकाको सीआईएको कुनै न कुनै लिङ्कमा जोडिएको आरोप लाग्यो। बिआरआईको पनि प्रश्न गर्छु। बिआरआईमा त आर्मी जोडिएको छ, चिनिया लाल सेना जोडिएको छ भन्नु। तर नेपालमा आउँदैन नि, नेपालमा आउन सक्दैन नि चिनिया आर्मी। त्यो किन आएको भने त्यो पनि थाहा छ मलाई पाकिस्तानमा है। त्यसैले तर त्यहाँ मात्र हो, अरू ठाउँमा फेरि गएको छैन। म त्यो पनि भन्न चाहन्छु। एउटा कुरा पनि होइन, कुनै पनि देशमा त्यसरी चाहिँ एमसीसी भनेको के हो भन्ने कुरा बुझ्नु के पर्छ भने, कि डेभलपमेन्ट प्रोजेक्ट किन सुरु भयो त? यो पहिले बुझेकै चीनलाई घेर्न भारतमा छोडिरहेको भन्छन् एमसीसी। होइन, यो गलत कुराहरू बुझे। हामी एड कन्फरेन्स 2000 पेरिसमा अमेरिकालाई आरोप लगाएको देशहरूमध्ये हामी पनि हौँ। तिमीहरू खालि सफ्टवेयरमा हामीलाई दियो। हाम्रो डिमान्ड्स सफ्टवेयर भनेको ह्युमन राइट्सको कुरा गर्यो, डेमोक्रेसीको कुरा गर्यो, पार्टी स्ट्रेन्थनिङको कुरा गर्यो। तिमीहरू हेल्थमा दियो, अरूहरूमा दियो। तर हाम्रो जनताले रोड खोजिरहेछन्, हाम्रो जनताले अरू इन्फ्रास्ट्रक्चर खोजेका छन्, बिल्डिङ खोजेका छन्, धेरै कुरा खोजिरहेछन्। तिमीहरू पैसा दिँदैनौ अनि भनेर एड ग्रुपहरूमा अमेरिकालाई धेरैचोटि आरोप लगाएको। त्यसपछि 2004मा फेरि अमेरिकामा यस्तो हो, चीन जस्तो, भारत जस्तो या नेपाल जस्तो आजको आज प्रोजेक्ट बन्दैन। यो त टाइम लाग्छ। त्यहाँ त कङ्ग्रेसमा वर्षौँ डिबेट हुनुपर्छ, सिभिल सोसाइटीमा डिबेट हुनुपर्छ, युनिभर्सिटीहरूमा डिस्कस हुनु, अनि मात्र त्यो बन्छ। डेनमार्कमा रातारात 4 वर्षभन्दा कममा एउटै कानुन पास हुँदैन है। फेरि म त्यहाँ राजदूत बस्दा थाहा पाएको है। त्यसैले यो 3-4 वर्ष अगाडि त त्यहाँ कानुनै पास हुन सक्दैन। त्यहाँ त्यत्रो प्र्याक्टिस भएर पोलिसीमा आएर त्यो कानुन पास भएर त्यसपछि लास्टमा
तपाईँको 10-11 आएर फाइनल गरेर 2017 मा चाहिँ एग्रिमेन्ट हामीले एग्रिमेन्ट गर्नु, तर सुरु त 13 मा भइसकेर छ। अनि अब यो कुराहरू सुरु हुँदाखेरि त्यो बेलामा जुन बेला एमसी सुरु भयो त्यो बेलामा बिआरआईको चर्चै थिएन। बिआरआई त 2013 मा जब प्रेसिडेन्ट सी आएपछि अब हामी दुनियाँमा भिजिबल हुनुपर्छ, दुनियाँको हामी सुपर पावर बन्नुपर्छ भने सिधै प्रेसिडेन्ट सीले जब पोलिसी लिएर आए त त्यो कुरो दुनियाँले बुझ्दैनन्। यो दुईटै स्ट्राटेजीको यसमा कुनै शङ्का छैन, हामी दुईटैसँग लिनुपर्छ। म फेरि ब्याक हुन्छु तपाईँको त्यो प्रेसिडेन्ट वाङ के अरे भने फरेन स्टेट काउन्सिलर वाङ्गीको भिजिटमा, उहाँको भिजिट नेपाललाई केका लागि आश्वस्त तुल्याउनुले, केमा नेपालको सरकारलाई, त्यसमा पनि खास गरी नेपाली काङ्ग्रेस पार्टीलाई के आश्वस्त के भयो भने अहिले के देखियो भने चीनले आफ्नो सम्बन्ध मेन स्टे चीनले नेपाल चाइना रिलेसनको कसलाई बनायो भने कम्युनिस्ट पार्टीहरूलाई बनायो हो। लास्ट 2016 देखि 2022 सम्म हेर्नुभयो भने चीनमा भिजिट गर्ने पार्टीहरूको सङ्ख्या गरेर हेर्नुहोस् तपाईँ। म केही भन्न चाहदिनँ, कुन नेताहरू बढी जाँदो रहेछन्। आजको दिनमा पनि नेपालका दुईटा पार्टीका अत्यन्त महत्त्वपूर्ण नेताहरू चीनमा हुनुहुन्छ, देव गुरुङ र विष्णु पौडेल। प्रष्ट भनिदिउ न। होइन देव गुरुङ होइन, वर्षमान त ओखती गर्न जान्छ होइन, उहाँहरू नै हुनुहुन्छ त्यहाँ होइन। यो ओखती गर्ने विभिन्न खालको कुराहरू यो ठिकै छ। वर्षमानजी त्यहाँ स्वस्थ भएर उहाँको फलोअप होला। विष्णु पौडेलजी पनि अहिले उहाँको नेतृत्वमा 5 सदस्यीय डेलिगेसन नै कार्गो प्लेन चढेर गएको छ है। यो तपाईँले लास्ट 6 इयरभित्र 5+ इयरभित्र चीनले कुन पार्टीसँग, कुन दलको नेतासँग, अरू छोडिदिनुहोस्, हाम्रो चिनिया राजदूत दुनियाँ हुनुहुन्छ म्याडम, उहाँ म्याडम राजदूतले यो लास्ट 3 इयर्सभित्र सबभन्दा बढी कसलाई भेट्नु भएको छ त्यसबाट गएर प्रमाणित हुन्छ। राष्ट्रपतिलाई उहाँलाई कतिचोटि भेट्नु भएको छ, तपाईँहरू पत्रकारहरू सोध्नुहोस् राष्ट्रपतिको प्रवक्तालाई कि कतिचोटि राष्ट्रपतिलाई भेट्नु भएको छ, कुन हप्ता कति बजे, राति 11 बजे, 12 बजे, बिहानको 7 बजे कतिचोटि भेट्नु भएको छ त्यो पत्ता लगाउनुहोस्। त्यसै गरी प्रचण्डजीलाई कसरी भेट्नु भएको छ, माधव नेपालजीलाई कतिचोटि भेट्नु भएको छ, खड्ग प्रसाद ओलीजीलाई, त्यसपछि अरू नेताहरूलाई। तर यही कुरा नि भारतीय राजदूतले चप्पलसँग नेपालका प्रधानमन्त्रीले बेडरुममै गएर तपाईँहरूले त्यसको विरोधमा लेख्नुभयो नि त। त्यो जाँदाखेरि बेडरुममा थिएन नि, यो फेरि गलत कुरो थियो होइन। गिरिजा प्रसाद कोइरालालाई भेटेकै हो त राकेश सुदले गिरिजा प्रसाद कोइरालालाई होइन, प्रचण्डजीलाई भेटेको। गिरिजा प्रसादलाई पनि होइन त्यसरी त जाँदैन। एउटा केही कुराहरू तपाईँहरूलाई भन्छु है। राजदूतहरूको आफ्नै खालको सम्बन्धहरू हुन्छ कतिजनासँग। म यही ड्रेस लाएर कुनै राजदूतलाई भेट्न सक्छु अहिले पनि, यतिमा मात्र लाएर। कसैकोमा जानु पर्यो भने दाढी काटेर पुरै सुट लाएर जानुपर्छ। मेरो र तपाईँको सम्बन्ध कस्तो छ। प्रोफेसर विमल प्रसाद यहाँ राजदूत हुनुहुन्थ्यो, जसको यो देशमा कमसेकम त्रिभुवन युनिभर्सिटी पढाउँदाखेरिको 50औं जना विद्यार्थी थिए, नेपालका टप लेभलका मान्छेहरू उनका विद्यार्थी थिए। उनको कोइराला परिवारसँग व्यक्तिगत सम्बन्ध थियो। कतिजना कोइराला परिवारका सदस्यहरूको लोकल गार्जियन बसेका थिए इन्डियामा। सुजाता कोइरालाको लोकल गार्जियन प्रोफेसर एसडी मुनि हुन्थ्यो कुनै बेलामा इन्डियामा हुँदाखेरि। त्यस्ता धेरै सम्बन्धहरूमाथि भर पर्छ। ओबामाका सबै मित्रहरू टाई लाएर मात्र त्यहाँ गएर यसरी भएर बस्दैनन् है, त्यो होइन। तर मित्रता औपचारिकतामा त मित्रता, औपचारिकता र त्यो भेटहरू जति ती भेटहरू थिए त्यसलाई न प्राइम मिनिस्टरको अफिसले न कुनै प्रधानमन्त्रीको अफिसले कसैले पनि औपचारिक भनेन। अनौपचारिक भेटहरू जुनसुकै ड्रेसमा पनि हुन सक्छ। तर ती भेटहरूमा तपाईँहरूले प्रश्न उठाउनु भएन। हाउ यान्सीको भेट र तपाईँहरूले भारतले मिचेको सीमा सुस्तादेखि लिपुलेक लिम्पिया धुरा कालापानीसम्मका कुरा उठाउनु भएन। उठाउँछौँ। चीनसँगको सामान्य विवाद हुँदा किन यसलाई चाहिँ तपाईँले धेरै तिल्लै पहाड बनाएको? नेपालमा सबभन्दा बढी यदि विषय उठ्छ भने यो देशमा सबभन्दा बढी भारतको विषय उठ्छ। तपाईँहरूबाट उठेन के? किन उठेन? खालि चीनको मात्र होइन, यो गलत कुरो नगर्नुहोस्। हामी त आज पनि अब कुरो के छ भने चीनको बारेमा कन्फरेन्स गरौँ यसपालि धेरैले, किनभने वाङ्गी भिजिट गर्दै हुनुहुन्थ्यो। त्यसैले भारतको बारेमा हामी गएर धनगढीमा छलफल गऱ्यौँ,
जनकपुरमा छलफल गऱ्यौँ, विराटनगरमा छलफल गऱ्यौँ, यही त्यहाँका बोर्डरका कुरा पनि गऱ्यौँ, त्यहाँ के समस्या छन्। अब तपाईँहरूले नलेख्दाखेरि मैले गएर पत्रिकामा सम्पादक भएर त लेख्नु भएन त। मैले चाहिँ त्यो कुरो होइन, हामी भारतको बारेमा पनि अध्ययन, हामी एमसिसीको बारेमा पनि अध्ययन गरेका छौँ, भारतको बारेमा पनि अध्ययन गरेका छौँ। चिन वास्तवमा चिनको बारेमा अध्ययनै हुँदैन थियो यो देशमा। यहाँ त हामीलाई के भनिएको थियो भने नेपाली राष्ट्रवादको एउटा पिलर भनेको चिन हो कि चिन भनेको कहिले गलत गर्नै सक्दैन भन्छ। यसपालि प्रष्ट देखिएको छ चिनले। हिजो राकेश सुद चप्पल लाएर आउँदाखेरि साराले विरोध गरे त, तर वाङ्गी चाहिँ 9:30 बजे प्रचण्डजी, 10 बजे माधवजी, 11 बजे गर्दाखेरि र एमसिसीको बेलामा चिनिया सरकारले जुम वार्तादेखि सबै गर्दाखेरि कतिवटा पत्रिकाले लेखो त भन्नुहोस् न मलाई चाहिँ। कसको सम्पादकीय कान्तिपुर, काठमाडौँ पोस्ट, हिमालयन टाइम्स लगायत नेसनल डेलीहरू कसले सम्पादकीय लेखे कि नेपालको आन्तरिक मामलामा अर्को देशसँगको सम्बन्धको मामलामा सिधै हस्तक्षेप हो भने कसैले भने। तर चिनले आफ्नै आडमा अमेरिका आउँदैछ भने त्यो पनि सुपर पावर अमेरिका, सुपर पावर भन्दै गरेको कसले भन्नु आउँदैछ? आडमा अमेरिका पहिलेदेखि यहाँ छ, एमसिसी मार्फत होइन। संसदबाट किन अनुमोदन गर्नु पर्यो त एमसिसी? त्यो त खड्ग प्रसाद ओलीले गएर सोध्नुहोस्। तर यो कुरो होइन, यो कुरो अमेरिकाले संसदबाट अनुमोदन गराउन खोज्यो भने जुन भनाइ छ नि, यो कुरोको जवाब चाहिँ अर्थमन्त्री युवराज खतिवडा र खड्ग प्रसाद ओलीले दिनुपर्छ। यो मैले दिने जवाबै होइन, किनभने वार्ताकार उहाँहरू, सिग्नेचर गर्ने उहाँहरू, प्रस्तुत गर्ने उहाँहरू, जवाब मैले दिनुपर्ने। कारण केही पनि छैन। रेटिफिकेसनका डिफ्रेन्ट प्रोसेसहरू छन्। एउटा कुरा भन्नु न, तपाईँहरू आजसम्म पनि उठाउनु भएन। चीनको राष्ट्रपति यहाँ आउँदाखेरि, प्रेसिडेन्ट सी आउँदाखेरि दुईटा महत्त्वपूर्ण सम्झौता भयो। एउटा लिगल एसिस्टेन्स एग्रिमेन्ट, त्यो एग्रिमेन्ट हामी धेरै मुलुकसँग गरेका छौँ, तर त्यो लिगल एसिस्टेन्स एग्रिमेन्टभित्र प्रत्यार्पणका दुईटा क्लजहरू राखेर त्यसमा हालियो। त्यो भनेको लङ टर्म इफेक्ट हो, पार्लियामेन्टबाट रेटिफाई हुनुपर्थ्यो। आजसम्म कसैले बोलेको छ? सर्वोच्च अदालतमा मुद्दा छ, सर्वोच्चले पनि बोल्दैन। मुद्दा हालेको आज 4 वर्ष भइसक्यो। दोस्रो महत्त्वपूर्ण कुरो एभरेस्टको बारेमा। पहिलोचोटि खड्ग प्रसाद ओलीको सरकारले सगरमाथालाई विभाजन गरो। सगरमाथा पहिले कहिले पनि विभाजन भएको थिएन, टुप्पो हामीले क्लेम गरेर बसेका थियौँ। तर प्रेसिडेन्ट सीको भिजिटको बेलामा त्यो एमओयूमा सगरमाथाको जोइन्ट मतलब जोखिममा पारेर गरेको कामलाई लगेर जोइन्ट डिक्लेरेसन गराइयो। आजसम्म कहिले नभएको र त्यो कम्प्रोमाइज चाहिँ हामीले गएर तपाईँ सर्वे डिपार्टमेन्टको अरू मान्छेहरूलाई सोध्नुहोस्। यो ठुलो मुद्दा छ, नेपालमा यसमा चर्चा हुँदैन। चीनको बारेमा नेपालमा चर्चा हुँदैन। अमेरिकाको बारेमा त पहिलेदेखि, यहाँ त अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद त बच्चैदेखि पढेर यहाँ त जुलुस निकालेर एउटा कुरा भन्नुहोस् न, यहाँ जुलुस निस्किने भारतको राजदूतावास अगाडि अमेरिकाको राजदूतावास बढी कि चीनको अगाडि? निस्किँदैन त। रसियन आज तर हस्तक्षेप एकछिनलाई भनौँ न, श्रीलङ्कामा अन्डर सम्झौता 1987 मा इन्डियन आर्मी, इन्डियन पिस किपिङ फोर्स जाँदाखेरि हामी त भारतीय राजदूतावासको अगाडिमा जुलुस निकाल्न गएको थियौँ नि। अहिले रुसले सिधै हस्तक्षेप गर्दाखेरि हामी त गएनौँ रसियन एम्बेसीको अगाडिमा। 1979 मा चीनले भियतनाममा आक्रमण गर्दाखेरि कुनै कम्युनिस्टहरू गएन नि त चिनिया राजदूतावासको अगाडि जुलुस निकाल्न। यो सरासर के हो भने चीनले कुनै गल्ती गर्नै सक्दैन, तर यो प्रष्ट रूपमा देखियो कि चीनले नेपालको आन्तरिक मामलामा हाम्रो द्विपक्षीय सम्बन्धलाई प्रभावित गर्ने कोसिस गर्यो र अहिले चीनलाई यो महसुस भयो कि अब नेपाललाई आश्वस्त ल्याउनै पर्छ। यो भ्रमण हामीले आमन्त्रण गरेको भ्रमण होइन, फेरि यो पनि बुझियो, आफै आएको, यो आफैले मागेको भिजिट हो। यो मागे, फेरि एउटा कुरो बुझ्नु होला है, फेरि यो मागिन्छ, माग्ने चलन छ, मागिन्छ। कुन परिस्थितिमा कसरी मागिन्छ त्यो भर पर्छ। नर्मल परिस्थितिमा पनि मागिन्छ। हामी आउन चाहन्छौँ है तपाईँ कहाँ यो कुरा गर्नु। अहिले सामान्य अवस्था होइन। अब यहाँ आउँदाखेरि बीआरआईको फ्रेमवर्कमा एग्रिमेन्ट हुने भनिएको थियो, भएन। किन भएन भने प्रश्न म अहिले भनिदिन्छु किन हुँदैन। किनभने चीनले हामीलाई प्रस्ताव गरेको फ्रेमवर्क जुन हो त्यो हामीलाई स्वीकार्य छैन। यसको कारण के भन्यो भने
पाकिस्तानमा चीनले बनाइरहेको प्रोजेक्ट जुन 60 बिलियनको छ त्यो प्रोजेक्टको फाइनेन्स पनि उसैले हेर्ने, म्यानेजमेन्ट पनि आफैले हेर्ने, चीनकै इन्जिनियर आउने, चीनकै लेबर आउने, चीनले बनाउने। कति खर्च भयो त्यो पनि हामीलाई नभन्ने। यो सबै पोखरा एयरपोर्टको निरीक्षण गर्न अस्ति जानुभएको थियो हाम्रो पर्यटन मन्त्री। त्यो चाहिँ उहाँलाई त्यो चिनिया ठेकेदार उहाँलाई भेट्न पनि आएन। अब यो त मिडियामा आएको कुरो। म तपाईँलाई के भन्छु भने कि यो कुराहरू जुन फ्रेमवर्क एग्रिमेन्ट छ 5.5% इन्ट्रेस्टमा हामी त लिनै सक्दैनौँ नि। 1.5% त हामी सर्भिस चार्ज दिनै सक्दैनौँ नि। श्रीलङ्कामा 8%मा यो मिटर ब्याजी यो ब्याज हो। यो जसरी सुन्नुहुन्छ नि 56 तराईतिर या यहाँ काठमाडौँमा मिटर ब्याजी भन्छ नि, यो हामी मिटर ब्याजीमा पैसा लिएर त्यो पनि वर्ल्ड ब्याङ्क, एडिबी, इन्डिया लगायत अन्य मुलुकहरूले हामीले जे जति ऋण दिएछन् मिनिमम टाइम 28 इयर्स, त्यसलाई रिभाइज गर्न मिल्छ। अर्थात् त्यसलाई एक्सटेन्ड गर्न हामी तिर्न सकेनौँ है, यसलाई एक्सटेन्ड गरिदियो है 5 वर्ष, 7 वर्ष, 10 वर्ष गरिदियो भने वर्ल्ड ब्याङ्क, एडिबी, इन्डिया लगायत के अरे ओडिए सबैले गरिदिने गरेका छन्। अरू पनि मुलुकहरूले हामीले जर्मनी लगायत सबै मुलुक। तर चीनको 10 वर्षभित्रमा सुन्नुहोस् है, 8 देखि 10 वर्षभित्रमा पैसा रिपेमेन्ट गरिदिनु पर्ने, 7% ब्याज तिर्नुपर्ने। नेपालले आजसम्म 2.5 म्याक्सिमम 3% भन्दा बढीमा आजसम्म ब्याजै नलिएकोमा कसरी यो फ्रेमवर्क एग्रिमेन्ट हुन्छ? अर्को जोइन्ट म्यानेजमेन्ट पनि स्वीकार नगर्ने चीनले। अब तपाईँहरूले यसरी व्याख्या गर्नुभयो कि तपाईँसँग आउँदा चीनलाई यसरी बुझ्ने कुरा भयो, अर्कोसँग जाँदा अमेरिकाले त्यसरी बुझ्ने। अनि नेपाली जनतालाई कहिलेसम्म भ्रान्ति बनाउने हो तपाईँहरूले? खासमा यसो गरौँ न त, अहिले एउटा कुरो नि, एमसिसीको सारा डकुमेन्ट नेपाली अङ्ग्रेजी छ्यापछ्याप्ती बजार गली गाउँतिर पनि पाइन्छ नि। बिआरआईको डकुमेन्ट पढ्नुभयो? पाइँदैन, त्यो पाइँदैन, कहीँ छैन। सरकारसँग मागो गोप्य हो, दिन मिल्दैन भन्छ। किन हो? चीन सरकारले आफ्नो वेबसाइटमा राख्दैन। आज गएर तपाईँ नेपालको परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालयले सोध्नु न कहाँ चाहिँ बिआरआई। किन त्यो देखाउन चाहँदैन सरकार? ट्रान्सपरेन्सी किन छैन त्यो? अब त्यही प्रश्न छ। चीनसँग भएका कुनै पनि सम्झौताहरू, इभन पोखरा एयरपोर्टको सम्झौता माग्नुहोस् त तपाईँलाई म एउटा प्रश्न सोधौँ। जसरी अमेरिकाले एमसिसी संसदबाट पास गरायो, दबाब दियो, प्रेसर गर्यो, अथवा विरोधका बावजुद पनि भयो, भोलि विरोधका बावजुद संसदभित्र विरोध थिएन। तर भोलि चीनले पनि त्यसै गरी बिआरआई संसदबाट पास गर भन्ला, अमेरिकाले भारतले कुनै प्रोजेक्ट पास गर भन्ला, जापानले भन्ला, एकदम सबै पास गर्दै जाने होइन। यस्तो त्यसले नेपाललाई फाइदै हुन्छ। अब सुन्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् भने केही कुराहरू नेपालमा फरेन एडको बारेमा नेपालमा कुनै चर्चा नहुने, डिस्कसन, हामी लोन लिने, वर्ल्ड ब्याङ्कको एउटा म वर्ल्ड ब्याङ्कको लोनकै कुरा गरिदिन्छु। त्रिभुवन विश्वविद्यालयको स्तर उँचो पार्ने भनेर आज 20-22 वर्षदेखि हामी लोन लिइरहेछौँ वर्ल्ड ब्याङ्कसँग। त्रिभुवन विश्वविद्यालय तल र सातलतिर गइरहेछ। यो लोन लिनुहुन्छ कि हुँदैन? यो लोन लिनुहुन्छ कि हुँदैन? हुन्छ। मेलाम्चीमा एसियन डेभलपमेन्ट ब्याङ्कको लोन आज 22-24 अरब खर्च गरेर पनि यो अवस्थामा पुग्यो। यसको जिम्मेवारी एसिया डेभलपमेन्ट ब्याङ्कले लिनुपर्छ कि पर्दैन? उनको पनि दायित्व हो कि होइन? नेपाली जनताको यसरी पैसा चाहिँ खेर गयो त्यहाँ चाहिँ। त्यसैले यदि यो विषयहरू संसदमा पुग्यो भने, नेपाली सोसाइटीमा आयो भने कमसेकम फेयर डिस्कसनमा र हाम्रा यी जुन नेगोसिएटरहरू छन् नि, आज नेगोसिएटरहरूलाई गएर सोध्नु न, यो एमसिसीमा कतिपय कुराहरू थियो नि जहाँ 1-2टा कुराहरू त्यही म भन्दैछु। नेपालको कानुनसँग बाजियो भने एमसिसीको कानुन लाग्ने, यसलाई चाहिने तपाईँको लेखा परीक्षण अमेरिकाले गर्ने। अनि कसको लेखा परीक्षण कसले गर्दैन? वर्ल्ड ब्याङ्क अमेरिकाको हुने होइन। चीनले लेखा परीक्षण हामीलाई दिएको लोनमा गरेका छैन चीनले। पोखरा एयरपोर्टको कसले आज के छ? पोखरा एयरपोर्ट चीनले बनाएको हो? कसले बनायो? चीनले बनाएको। त्यो चीनबाट ऋण लिएर हामीले हाम्रो पैसाले बनिरहेछ। त्यो प्रोजेक्ट हाम्रो पैसाले बनेको, त्यसमा 24%, 23% मात्र चीनको एड छ। अनि किन गिजोलियो त एमसिसी यसरी? यसरी गिजोली होइन। यस्तो छ नि, तपाईँलाई एउटा अर्को घटना बताउँछु। यो बिप्पा छ नि, खुब चर्चा भयो नि। म फिनल्यान्डको लागि राजदूत थिएँ। पहिलो बिप्पा सम्झौता हामीले फिनल्यान्डसँग गरे हो। ठ्याक्क त्यही कुरो गरे हो, चर्चै भएन। होइन सुन्नु न, त्यही क्लज, त्यही कुराहरू, त्यही एग्रिमेन्ट, त्यही सम्झौता, त्यही सेक्युरिटी, सबै कुरो राखेर गरे हो।
डाक्टर बाबुराम भट्टराई र हाम्रो के अरे भने अर्थ मन्त्रालयमा भएको सम्झौता हो। त्यो बेला अर्थमन्त्री डाक्टर भट्टराई हुनुहुन्थ्यो र उता फिनल्यान्डको इन्टरनेसनल डेभलपमेन्ट मिनिस्टर नेपाल आएर त्यो सम्झौता भयो। हाम्रो दुवैतिरको सचिवहरूले सम्झौता गर्नु, हाम्रो चाहिँ मन्त्रीहरूले नि गरे क्यारे है। म त्यो बेलामा नेपाल आएको थिइनँ, तर उहाँहरू आउनुभयो, म त्यसमा इन्भल्भ थिएँ। त्यसको कहीँ कुनै चर्चा छैन। तर ठिक्क त्यही सम्झौता हामी भारतसँग गऱ्यौँ। नेपालको सार्वभौमिकता डुबेर खत्तम भएर सिद्धियो। तर त्यसको परिणाम के थियो नेपालमा? त्यसको घाटा कसलाई भयो भने नेपाललाई भयो। त्यो सम्झौता हामीले संसदबाट रेटिफाई गरेनौँ, त्यो सम्झौता गयो। तर त्यसपछि एउटा 1 रुपियाँको पनि भारतीय कम्पनी नेपालमा लगानी गर्न आएन। तर होइन, एउटा कुरो नि, भिख मागेर लगानी ल्याएर चीन के भयो? चीन खुट्टामा अमेरिकन, ब्रिटिस, फ्रेन्च, जर्मनको खुट्टामा टाउको देङ सियाओपिङदेखि लिएर तिनका महान राष्ट्रपतिहरू, प्रभु हाम्रो देशमा हिँड्नुहोस्, तपाईँलाई जे चाहिन्छ त्यही दिन्छौँ। त्यसपछि त विकसित भएको। तर आज गगन थापाले भारतबाट ल्याऊ, चीनबाट ल्याऊ, अमेरिकाबाट ल्याऊ भन्दा मगन्ती भनेर परिचित हुनु परेको छ। हेर्नु गगन थापामाथि कस्तो हो भने भिखमङ्गाहरूले नि पनि के अरे भने एग्रिमेन्ट गरेर भिख मागे भन्ने मात्र हो यो कुराहरू। यस्ता कुराहरू गगन थापाले भने ठिक हो, सबैसँग मागेर लिनुपर्छ भने सबैसँग हात जोडेर नेपालमा लगानी गर भनेर भन्नै पर्छ। हात जोडेर सुन्नु न, हिजो भिख माग्ने भिखारी कहिले धनी हुन्छ? यो त हामी विचित्र देश न छौँ हामी। त हिजो एकजना मन्त्रीले बडा राम्रो काम गरेछन्, तपाईँहरूले कति राम्रो मान्नुहुन्छ। तर तिनले गजब काम के गरे भने, त्यो प्रेम आले भन्ने पर्यटन मन्त्री रहेछन् है, तिनले हिजो एकजना सलमान खानसँग कुरा गर्दाखेरि हिजो कि अस्ति उनले के भने तपाईँ एकचोटि हाम्रो पर्यटन क्षेत्र नेपाल खोलिसक्यो, यहाँ कोरोनाको कुनै प्रभाव छैन, यो दुनियाँलाई एकचोटि अपिल गरिदिनुहोस् भन्ने चाहिँ। सलमान खान एक्लैको फलोवर्स भारतमा र विश्वमै करोडौँमा छन्। हेर्नुहोस् है, अन्य मुलुकहरूले त्यस्ता स्टारहरूलाई बोलाएर यसरी हेड अफ द स्टेट भन्दा पनि बढी। तपाईँलाई आश्चर्य लाग्छ, रुसको राष्ट्रपति शाहरुख खानलाई भेट्न 45 मिनट्स कुरेर बम्बेमा भेट्न गएको थिए स्टुडियोमा, र सामान्य कुर्सीमा, त्यस्तो कुर्सीमा बसेर सलमान खानसँग 45 मिनट्स कुरा गरे। 45 मिनट्स कुरे, किनभने त्यो स्टुडियोमा आफ्नो सुटिङमा थियो, कुरे र त्यसलाई भेटेर। सलमान कि शाहरुख खानलाई आजभन्दा म धेरै अगाडिको कुरा गर्दैछु। अहिले जुन रुसका प्रधानमन्त्री छन् नि, कुनै बेला अब पुटिनले त कसैलाई राष्ट्रपति प्रधानमन्त्री बनाइरहन्छ नि त, उनी त अब जिन्दगीभरिका लागि नि राष्ट्रपति हुन्। अब त्यो त फेरि गजबको देश नै छ, कहिले पुटिन हट्दैनन्। त्यसै गरी प्रेसिडेन्ट सी कहिले पनि हट्दैनन्, किनभने उहाँहरू सबै डेमोक्रेटिकली इलेक्टेड प्रेसिडेन्टहरू हो। अब त्यसै हो, त्यो इरानमा पनि थियो नि, इराकमा पनि थियो नि, त्यो सद्दाम हुसेन 98% भोटले जित्थ्यो होइन। त्यो त्यस्तै हो, त्यो अथोरिटेरियन मुलुकहरूमा त्यही हुन्छ। मैले के भन्न खोजेको भने कि तपाईँको मुलुकको निड के हो भने चाहिँ, आज यो देशको 90% भन्दा बढी सामान ल्याएर खाने हो। देशको अर्थतन्त्र बेरोजगारीको नाममा बेरोजगार युवाहरू लाइन लगाएर अरब कन्ट्रीहरू घुमिरहेको भन्दा त त्यहाँ हाम्रा छोरी बेटी चेली बेटीहरू गएर बिक्री गर्नुभन्दा त टाउको झुकाएर प्रभु टाटा बिर्ला लगायत चीनमा भएका उद्योगपतिहरूलाई, म त भन्छु हाम्रो मन्त्रीहरू गएर उद्योगपतिलाई भेट्नै पर्दैन। स्वाभिमान, अब यो स्वाभिमान होइन, के को स्वाभिमान, कसको स्वाभिमान, के को स्वाभिमानको कुरा गर्ने? मागेर धनी हुने, जसको लाखौँ केटीहरू गएर प्रस्टिट्युसनमा लाग्ने त्यो देशको पनि स्वाभिमान हुन्छ भने? जसको लाखौँ जनता के अरे भने गएर मरुभूमिमा भेडा चराएर खाने हामी धेरै स्वाभिमानी, सार्वभौम सत्ता तरकारी बजारमा बेच्ने जस्तो छ मलाई भन्नुहुन्छ भने यो कुराहरूको कुनै अर्थ छैन। अमेरिकाबाट 55 अर्ब ल्याउँदाखेरि त्यो 55 अरबले मात्र म कुरा गर्दिनँ, म त्यस्तो 55 अरब होइन। म अमेरिकन, मलाई भन्नुहुन्छ भने म अमेरिकन कम्पनीहरू नेपालमा आउन् भनेर हाम्रो अहिले अमेरिकन डेलिगेसनहरू आइरहेछ, त्यसलाई भन्ने नै के हो भने अमेरिकाको कम्पनीहरू नेपाल हो। हामीसँग भारतको कस्टम फ्री एग्रिमेन्ट छ, यहाँबाट उत्पादन गरेर लिएर जाउँ, हामी तिमीहरूलाई सेक्युरिटी दिन्छौँ, हामी तिमीहरूलाई उत्पादन गर्न ठाउँ दिन्छौँ,
यहाँ आऊ काम गर भन्न चाहे हाम्रो मान्छेलाई काम देऊ टेक्नोलोजी देऊ तर क्रीडास्थल बन्दैछ अरे नेपाल अनि तपाईँ कहाँ त्यस्तो कुरा गर्नुहुन्छ चीन आउँदैछ अमेरिका आउँदैछ भारत आउँदैछ द्वन्द्व हुँदैछ अनि नेपाल दुई ढुङ्गा बीचको तरुल च्यापिएर जाँदैछ तरुलको कुरो त म कहिले विश्वास गरेन तरुल हुनै सक्दैन कुनै मुलुक पनि तरुल हुनै सक्दैन यो थ्योरी नै गलत थ्योरी थियो यो थ्योरी गलत हो किनभने हामी हाम्रो दुईटै मुलुकसँग हामी तरुल कहिले पनि रहेनौँ हाम्रो आफ्नै खालको सम्बन्ध रह्यो एकअर्कासँग हामी कुनै बेला चीनसँग पनि नजिक थियौँ कुनै बेला भारतको साम्राज्यसँग पनि जुन ब्रिटिस एम्पायर थियो त्यसको नजिक थियौँ त्यसैले हामी तरुल कहिले थियौँ त्यो कसैले बताइदिए त मलाई त्यो पनि बुझ्थ्यो त त्यो होइन हामीले हाम्रो नेसनल इन्ट्रेस्ट यहाँ सबैको कुरो सुन्ने हो सबैको कुरो बुझ्ने हो हाम्रो राष्ट्रिय हितमा जे कुरो उपयुक्त हुन्छ त्यसलाई मात्र आज सुन्नु न यहाँ चाहिँ यहाँ आज 5-7 दिन 10 दिनको गएर हेर्नुहोस् आज जुन कुरो मैले भने चिनिया विदेश मन्त्रीको भ्रमण यो कुरोमा यो तपाईँ लगायतको अरू मिडियाहरूमा पनि यो कुरा केही कुराहरू मैले भनेको छु यो भन्दाखेरि मान्छेहरूले होइन यो हुन्छ त्यो हुन्छ यस्तो एग्रिमेन्ट हुन्छ उस्तो एग्रिमेन्ट हुन्छ आज त एग्रिमेन्ट केमा भएछ रेलवेको बारेमा रेलवेको सम्भाव्यता अध्ययन त प्रेसिडेन्ट सीकै बारेमा भएको थियो 2 महिना अगाडि हाम्रो के अरे निर्माण यातायात मन्त्रालय र चीनको रेलवे विभागको बिचमा के अरे जुम मिटिङमा 42 महिनापछि हामी रिपोर्ट दिन्छौँ हामीलाई 42 महिना अझ दिनुहोस् थप भनेर चाहिँ पहिले 2 वर्षको कुरो थियो 2 वर्ष सिद्धिको कोरोनाले खायो होला उहाँहरू आउनु भएन एकचोटि पनि चीनको कुनै टिम आएन त्यो एग्रिमेन्ट त त्यही बेलामा भयो त्यो नयाँ एग्रिमेन्ट गर्नुपर्ने केही कारण 13 अर्बबाट 55 अर्ब वार्षिक सहयोग गर्ने भन्ने कुरा त्यो त छैन 15 अर्ब होइन त्यो त एग्रिमेन्टमा देखिएको छैन त अहिलेसम्म सहमति अब त्यो सहमति होला अब 13 अरबबाट नेपाली रुपियाँबाट 55 अरब 15 अर्ब 15 अरब त यो पनि 2 अरब पनि महत्त्वपूर्ण हाम्रो लागि त्यो छैन त्यसलाई महत्त्वपूर्णमा मान्छु म सबभन्दा महत्त्वपूर्ण कुरो अहिलेको विदेश मन्त्रीको भ्रमणको महत्त्वपूर्ण विषय उनले जुन ट्रस्ट डिफिसिट भएको छ नेपाली राज्य र चीनको राज्य नेपालको सरकार र चीनको सरकारमा पार्टीको कुरा हेरेर छैन त्यो जुन देखिएको छ र उहाँहरूको त्यसलाई ब्यालेन्स गर्न आएको उहाँले नेपाली राज्यलाई एस्योर गर्न आउनु भएको विश्वास दिलाउनु त्यति हो तर मान्छेहरूले एमसीसी को कार्यान्वयन रोक्न आएका हुन् दुईटा कम्युनिस्ट पार्टी मिलाउन आएका हुन् अहिले त मलाई लाग्दैन चिनिया विदेश मन्त्रीले एमसीसी को कुरा गरे होलान् भनेर यो कुरो त तपाईले किन लगत्तै आयो हाम्रो परराष्ट्र म भनिहालेँ नि डिबेकल पछि के हुन्छ भने प्रत्येक डिबेकल जुन हुन्छ नि अप्ठ्यारो हुन्छ नि त्यसपछि त्यो देशले आफ्नो केही कुरा रियलाइज गर्छ र जान्छ उसले मैले गल्ती जुन 3वटा विज्ञप्ति आए तपाईँले भने जस्तो 3टा विज्ञप्ति आए त्यसपछि धेरै कुरो भयो यो तपाईहरु सबैलाई थाहा छ धेरै कुरो लास्ट 8-9 मन्थमा किनभने नेपाली कांग्रेसको सेन्ट्रल कमिटीले नेपाली कांग्रेसको के रे भने शेरबहादुर देउबाजी भेरी बिगिनिङदेखि एमसीसी पास गर्नुपर्छ भन्ने उहाँको चाहना थियो अब त्यो चाहिँ भएको हुनाले र ओलीजीको पनि चाहना थियो भनेपछि सम्बन्ध सुधार गर्न आए सिनियर यसलाई मलाई त्यही लाग्छ कम्युनिस्ट पार्टी मिलाउने कुरो छ केही आउनु भएको अब हेर्नुस् यो कुरोमा नेपालका कम्युनिस्ट नेताहरूले एउटा कुरा प्रष्ट के पारिदिया छन् नेपाली जनतालाई भने हामीलाई पनि कि चीनको जहिले पनि सधैँ चाहना रहेछ सबै कम्युनिस्ट पार्टीहरू एउटा मिलुन् भन्ने चाहिँ यो चाहना उहाँहरूले प्रयत्न गरिराख्नु भएको छ सम्भव छ यसपालि त अलि गाह्रो लागेछ मलाई तर हेर्नुस् यो जुन पात्रहरू हुनुहुन्छ नि कम्युनिस्ट पार्टीका नेताहरू त्यो मिल्ने र फुट्ने दुईटै बडा द्रुत गतिमा हुन्छ नेपालमा भन्ने एग्रिमेन्ट फर डिसएग्रिमेन्ट भन्छ है उहाँहरू एग्रिमेन्ट गरिहाल्नुहुन्छ अब अढाई वर्ष त एग्रिमेन्ट गरेकै हो नि ओलीजी र प्रचण्डजी पछि म दिन्न म त गरेकै छैन सम्झौता भन्नुभयो बाहिर सम्झौता आएपछि अब ठिकै जो गरे हो अब हुँदैन भनेर भने फेरि के गरे त्यस्ता मिटिङ सैकडौं 300 वटा मिटिङ गरे वाङ आएपछि वाङी आएपछि यिनीहरू मिलेका थिए के पहिलाको दृष्टान्त हेर्ने हो भने अहिले पनि वाङी आएको बेलामा कहाँ मिले हैन उहाँ गएपछि मिले नि त उहाँ आउनुभयो जानुभयो हैन त्यो भन्दा अगाडि नै उहाँ त 2019 मा पो आएको थियो वाङी जुन यो अहिले आउनुभयो त्यो पार्टी मिलिसकेपछि आउनु भएको थियो
तर उहाँको काहीँ न काहीँ मसला थियो भन्छन् क्या यसमा। उहाँ होइन, उहाँ नेपालको बारेमा जान्ने मान्छे, उहाँ फरेन सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ भाइस मिनिस्टर, जुन हामी कहाँ फरेन सेक्रेटरी भने त्यहाँ अहिले उहाँ फर्केपछि फेरि कम्युनिस्टहरू एक ठाउँमा आउने सम्भावना छ कि छैन? त्यो सम्भावना रहिरहन्छ। चिनको चाहना छ भनेर अस्ति वर्षमान पुन्जी जब आउनुभयो उहाँले पनि त्यही भन्नुभयो। अरू जुन नेताहरू चीन जानुहुन्छ उहाँहरू आउँदाखेरि त्यही भन्नु, भने जुनसुकै बेला पनि एकता हुनसक्छ। सम्भावना जति पनि छ, तर हुन्छ नै भनेर अहिले किन गाह्रो छ अलिकति भने यो पहिले पनि 2016मा प्रचण्डजी र ओलीजीको एग्रिमेन्ट भएको थियो नि 9 महिनाको, अनि ओलीजीले म दिन्न भनिदिनु भयो। त्यसपछि ब्रेक भयो। ब्रेक भएको हो नि, त्यसपछि काङ्ग्रेससँग सरकार बनेको हो नि त अब प्रचण्डजी, हो कि होइन? त्यसपछि उहाँ र शेरबहादुरजी बाँडफाँड गर्नुभयो, उहाँहरूले मिलाउनु भयो, आफ्नो 9 महिना 8-8 महिना जोड्नु भयो। ओलीजीले मानिदिनु भयो। दोस्रोचोटि चुनावको बेलामा उहाँहरूले जोइन्ट क्याम्पेन जानुभयो, हामी एउटै पार्टी बनाउँछौँ, हामी एउटै सरकार बनाउँछौँ भनेर जानुभयो। सम्झौता त 2.5 वर्षको छ, त्यो बेलामा पनि आएको थियो त, बाहिर एग्रिमेन्ट कपी आएको थिएन। अब पछि आउँदाखेरि ओलीजीले म दिन्न भन्नु भयो, होइन? अब यसपालि प्रचण्डजीले ओलीजीले प्रचण्डजीलाई कसरी विश्वास दिलाउनुहुन्छ, प्रचण्डजीले उहाँको भनाइलाई कसरी विश्वास गर्नुहुन्छ? अर्को फेरि माधव नेपालजी हुनुहुन्छ, उहाँ एमालेबाट नै टुक्रेको पार्टी हो, होइन? यो सबै कुराहरू मिलाउन यसपालि चाहिँ अलिक कठिन छ, तर असम्भव छैन, नहुन सक्छ है। अब तपाईँसँग अन्तिममा छु म, अन्तिमतिर जस्तो वाङ नेपाल आउनुभन्दा अगाडि पाकिस्तान र भारतको भ्रमणमा जानुभयो, हजुर। अफगानिस्तान पनि पुग्नुभयो। पाकिस्तानपछि अफगानिस्तान जाने, भारत नजाने, त्यो कश्मीर जम्मू कश्मीरको विषयको विज्ञप्ति अलिक कडा भयो भनेर नजानेको थियो, फेरि अचानक उहाँ जानुभयो। उहाँ नेपालको बारेमा भारतमा धेरै कुरा भयो भन्ने कुरा पनि चर्चामा आयो। के हुनसक्छ नेपालको बारेमा? कसले भनौँ नेपालको बारेमा चर्चा भयो? एउटा अखबारले लेखेको थियो आज। अब त्यो अखबारले लेखेर म त त्यो, किनभने मैले यसपालि वाङीको भारत भ्रमण इन्डियाले डाउन प्ले गर्छ नि, इन्डियाले अफिसियली डिक्लेयरै गरेन उहाँको भिजिट, पहिले नम्बर 1। अर्को कुरो, उहाँ आउनुभन्दा 2 दिन अगाडि भारतले उहाँको भनाइलाई कन्डेम गरो, रिग्रेट छैन, विरोध मात्र होइन, कन्डेमै गरो, खेद प्रकट गरो र विरोधै जनायो त्यसको, है। कन्डेम गरौँ उहाँको भनाइलाई र आउटराइटली रिजेक्ट पनि गर्थ्यो, है। उहाँले इन्डियन के अरे इस्लामिक अर्गनाइजेसनको कन्फरेन्समा बोल्नुभएको कुरोलाई उसले, भारतले काश्मीरको कुरोलाई आउटराइटली रिजेक्ट। त्यसपछि उहाँ पाकिस्तानबाट सिधै भारत आउन खोज्दाखेरि त्यसलाई पनि भारतले अस्वीकार गर्थ्यो। सुन्नुहोस् है, फेरि त्यसलाई पनि अस्वीकार गरौँ। 3 दिनको भिजिट पनि मान्दिएन, एउटा कुरो। अर्को पनि बुझ्नु होला, र उहाँको यसपालिको भिजिट जहाँसम्म मैले बुझेको त्यति राम्रो, सुखद रहेन। सुखद भन्ने चाहिँ मैले जुन मिडियामा आएको कुराहरूले हेर्दाखेरि त्यो देखिएको छैन। नेपालको बारेमा कुरै भएन भारतमा, अनि त्यो त मलाई थाहा छैन। तर मैले जुन उसमा कुनै रेफरेन्समा चर्चा भएको हुनसक्छ होला, तर त्यसरी अहिले पर्टिकुलर होइन, चीन र भारतको बिचमा आफ्ना यति एजेन्डाहरू छन्, यति कुराहरू छन्, नेपालको कुरा खालि उहाँले 1.5-2 घन्टामा त्यति साह्रो कुरा गरिहाल्नुहुन्छ भन्ने चाहिँ जस्तो लाग्छ। उहाँहरूको जुन डेलिगेसन लेभलको जुन वार्ताहरू छन्, बोर्डरदेखि लिएर ट्रेडदेखि लिएर इन्टरनेसनल उसमा पनि, त्यो पनि। तपाईँलाई एउटा कुरो के हो भने, चीनलाई अर्को चिन्ताको विषय के हो भने, हामी लगातार ओलीजीको सरकारले हामीले अर्को कम्युनिस्ट पार्टीको देश जस्तै हङकङमा चीनले त्यहाँको लोकतान्त्रिक आन्दोलनलाई दमन गरिराख्दाखेरि हामी चाहिँ चीनको समर्थनमा उभियौँ। हामी ह्युमन राइट्स काउन्सिलमा भेनेजुएला, पाकिस्तान, नर्थ कोरिया, रसिया र चीनको समर्थनमा उभियौँ। हेर्नुहोस् है, हामी 3 चोटि चीनको समर्थनमा भोट दियौँ यसरी नै, यिनै कामहरूमा, UN लगायत डिफरेन्ट इन्टरनेसनल फोरमहरूमा। तर अहिले आएर हामी युक्रेनको विरुद्धमा उभियौँ, के अरे भने रसियाको विरुद्धमा उभियौँ। यो फेरि नयाँ कुरो हामीले केही पनि गरेको होइन। नयाँ कुरो त हामी मानव अधिकारको विरोधी देशहरूको समर्थनमा उभिँदाखेरि बरु हाम्रो नेपालको डिक्लेयर्ड कन्स्टिट्युसनल अर्डरभन्दा बाहिर गएर ओलीजीको सरकारले त्यो कामहरू गरेको थियो।
चिनकोलाई त्यसरी चाहिँ हामीले त्यसरी चाहिँ कहिले पनि गरेका थिएनौँ। हामी कुनै पनि सानो मुलुकमा हस्तक्षेप हुँदाखेरि हामी पहिलेदेखि विरोध गरेका थियौँ। तर यो यसको चीनले होइन, हामी हाम्रो डिक्लेयर्ड पोलिसीभित्र यसकारण पनि चीन नेपालमा आयो भन्छन्। जब चीन र भारत तटस्थ बसे होइन, चीन र भारत तटस्थ बस्ने त आफ्नै कारण छ नि, उनको आफ्नो नेसनल इन्ट्रेस्ट छ नि। हामी हाम्रो नेसनल इन्ट्रेस्टमा पो कुरा गर्ने त। हामीलाई पावरफुल देशले हाम्रोमा पनि हुनसक्छ। र एउटा कुरो महत्त्वपूर्ण कुरो के हो भने कि त्यसैले हामी युक्रेनको जनताको सपोर्टमा उभिया छौँ। हामी त्यसरी आज होइन, पहिलेदेखि नै उभिँदै गरेका छौँ। हामी नयाँ उभिया होइन, यो कसैले हाम्रो जुन तपाईँले असंलग्न भन्नुभयो नि, असंलग्न हुँदाहुँदै पनि साना मुलुकहरूमाथि अत्यन्त शक्तिशाली मुलुकहरूले थिचोमिचो गऱ्यो भने हामी त्यसको विरुद्धमा उभिने गरेका छौँ। त्यो प्र्याक्टिस आजदेखि होइन। तर यसको पनि चीनले असन्तुष्टि जनायो अरे नि त। असन्तुष्टि हाम्रो कुरो बुझिदिनुपर्छ नि त। चीनको मात्र कुरो हामीले बुझ्ने त होइन नि, होइन होला नि। भोलि नेपालमाथि आक्रमण भयो त्यसै गरी भने कहीँबाट होइन, एउटा कुरो के हो भने तपाईँले 2006-07 जब संयुक्त राष्ट्रसङ्घको नेपाल सरकार र माओवादी दुईटैले संयुक्त राष्ट्रसङ्घलाई आमन्त्रण गरेका थिए, त्यो बेलामा युएनको अरू मुलुकहरूमा सेक्युरिटी फोर्स जान्छ। अफगानिस्तानमा सेक्युरिटी फोर्स थियो। आज अरू पनि अफ्रिकी मुलुकहरू जहाँ जहाँ युएन छ त्यहाँ फोर्स जान्छ। तर नेपालमा त्यो फोर्स आएन नि। किन आएन भने त्यो बेलामा चीन र भारत दुईटैले यसरी फोर्स लान पाइँदैन है नेपालमा भनेर। हाम्रो इन्ट्रेस्टमा उनीहरू दुईटै देश उभिदिएका हुन्। यो कुरो चीनलाई पनि थाहा छ, भारतलाई पनि थाहा छ। त्यसो भए अहिले चिनिया विदेश मन्त्री नेपालमा आउँदाखेरि न उल्लास छ न खुसी छ। सरकारी तर्फबाट, सरकारको तर्फबाट कुनै पनि किसिमको त्यस्तो होइन, त्यो मैले उत्साह पनि देखेन, त्यो स्वागतमा त्यो भव्य तयारी पनि देखेन। भारत अमेरिकाबाट आउँदा व्यापक हुन्छ, त्योमा किन कन्जुसाइ गरे सरकारले? चीनको राष्ट्रपति नेपाल आउँदाखेरि त हामी सेवक, तपाईँ मालिक हुनुहुन्छ जस्तो स्वागत गरेका थियौँ नि त हामी। तर देउबा सरकारले गरेन, त्यति बेला त कम्युनिस्ट पार्टीको सरकार थियो। होइन, हामीले चीनको विदेश मन्त्री र भारतको विदेश मन्त्री आउँदाखेरि जुन स्वागत र सत्कार हुन्छ, जुन लेभलका गरेका थियौँ, आज त्यो प्रोटोकलहरू सबै हेर्दाखेरि उहाँलाई आज अफिसियल अवमूल्यन भयो, त्यति गरिएन भनेर विरोध भइरहेछ। यो गलत के जुलुस निकाल्न त साह्रै कर्मचारीलाई लाइन लगाइदिनु पर्थ्यो, चीनमा लगाइदिन्छ। हाम्रो परराष्ट्र सचिवले स्वागत गर्नुभएको छ, उहाँलाई अत्यन्त हार्दिक रूपमा स्वागत गरेर परराष्ट्र मन्त्रालय जस्तो गर्यो क्या सरकारले। होइन, हामीले हाम्रो राष्ट्रपति जाँदाखेरि चीनको उपमन्त्री गएर स्वागत गर्छ। हाम्रो प्रधानमन्त्री जाँदाखेरि पनि हामी त राष्ट्रपतिलाई राष्ट्रपति प्रधानमन्त्री सबै लगेर गर्छौँ। ल त्यसो भए हाम्रो विदेश मन्त्री जाँदा पनि उहाँको त्यसरी हुन्छ। हाम्रो प्रोटोकल पनि आफ्नो छन्, हामी त्यसरी उहाँलाई स्वागत गरेका छौँ। आज उहाँले राष्ट्रपतिलाई भेट्नु भएको छ, उहाँ विपक्षी दलको नेतालाई भेट्नु भएको छ, हाइकिङ जानुभएको छ। होइन, त्यो सब कुरा हामीले सबै गरेका छौँ। त्यसपछि हाम्रो प्रधानमन्त्रीलाई भेट्नु भएको छ। त्यो आज हाम्रो अफिसियल वार्ता भएको छ। भोलि बिहान हाम्रो अरू अन्य दलका नेताहरूलाई भेटिराख्नु। अब त्यसो भए अन्तिममा मलाई भनिदिनुहोस् त, चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउनु एक दिन अगाडि अचानक रूपमा प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण गर्ने चैत 18 गतेदेखि भारत भ्रमण गर्ने भनेर तालिका सार्वजनिक भयो, जुन कुराको छेक छन्द पनि थिएन। त्यसको केही अब यो कुरो त केही संयोग हो अथवा केही अर्थ छ? सुन्नु न, अब यो छन्द किन थियो भने म तपाईँलाई भन्छु। लगभग 3 हप्ता अगाडि हाम्रो परराष्ट्र मन्त्रीले डाक्टर नारायण खड्काले प्रेस कन्फरेन्समा के भन्नुभयो भने उच्च स्तरीय भ्रमणहरू हुँदैछन्, नेपालमा हुँदैछ भन्नुभयो। नेपालमा हुँदैछ भन्नुभयो। होइन, उहाँले त्यो पनि भन्नुभयो कि नेपालमा पनि हुँदैछ, हाम्रो पनि हुने सम्भावनाहरू छन् भन्नुभयो। एउटा कुरा के बुझ्नुहोस् भने जबसम्म भ्रमण फिक्स गरिँदैन, डेट हाम्रो चलन छैन भन्ने, हामी त डेट जसरी चीनकै परराष्ट्र मन्त्रीको भ्रमण त हामीले 4-5 दिन अगाडि मात्र डिक्लेयर गरेका छौँ नि त। तर भ्रमण त वास्तवमा 2-3 हप्ता अगाडि नै भइसक्यो हो नि त कुरो। तर ठ्याक्कै उहाँ आउनुभन्दा एक दिन अगाडि प्रधानमन्त्रीको होइन, त्यो फिक्स भयो र भनियो। होइन, जुन बेला फिक्स भयो दुईटै कन्ट्री एग्रिड गयो, त्यो बेला संयोग हो। यो संयोग होइन, जुन दुईटै कुरा। यो एउटा कुरो बुझ्नुहोस्, हाम्रो प्रधानमन्त्री शेरबहादुर देउबाजीको भ्रमण भारतमा हुने भन्ने कुरो त ढिलो भएको हो नि।
त्यो त कोभिडले रोक्यो नि पहिले नै कोभिडले रोकिया थियो यो कुरो वार्ता त भइरहेको थियो नि विभिन्न चरणमा कुराहरू भइरहेकै थियो नि त्यो नभइरहेको त होइन चर्चा परिचर्चा थियो कहिले हुने भन्ने चाहिँ आजै पनि कुनै कुनै बेला तपाईँहरूले लेख्नुहुन्छ कि मोदीजीको भ्रमण हुन लाग्छ भने पनि लेखेका छन् अब यो चर्चा हुँदा हुँदै कहिलेकाहीँ भइ पनि हाल्दो रहेछ होइन त्यसै गरी सामान्य रूपमा लिनु यसलाई सामान्य लिनुपर्छ कूटनीतिक रूपमा हुन्छ भारतमा अमेरिकामा जानुभयो भने अन्य देशका 4वटा 5वटा विदेश मन्त्री एकैचोटि पुगे हामी त सानो मुलुक हौँ हामी कहाँले बढी चर्चा परिचर्चा हुन्छ यसलाई अन्य तर म एउटा कुरो के भन्छु भने चीनको विदेश मन्त्रीको नेपाल भ्रमण यो टाइममा हुनु यसलाई सुखद मान्नुपर्छ यसलाई स्वागत गर्नुपर्छ राम्रो मान्नुपर्छ र चीन र नेपालको बिचमा केही वर्षदेखि देखिएको असमझदारीहरूलाई यसलाई मेटेर किनभने छिमेकीहरूसँग लामो बेलासम्म यस्ता अप्ठ्यारो कुरा राख्नु हुँदैन उनले पनि राख्नु हुँदैन हामी पनि राख्नु हुँदैन हामीले पनि चीनलाई प्रष्ट यो हाम्रो कन्सर्नको कुराहरू छन् भन्नुपर्छ जुन अघि भने मैले ट्रेडको एक्सपोर्ट बन्द छ हाम्रो के अरे ब्लकेट जस्तो स्थिति नभनौँ ब्लकेटै जस्तो स्थिति छ तातो पानीमा अनि रसुवागढीमा जम्मा 3टा गाडी आइरहेछ होइन केरुङ रसुवागढीको यो सब कुराहरूलाई हामी सानो मुलुक हौँ तपाईँहरूले बुझिदिनुपर्छ हाम्रो कुरो र उहाँहरूको पनि एउटा कुरो के भने भारत चीन दुईटैको राष्ट्रिय सुरक्षासँग जोडिएका विषयहरू हामीले पनि बुझिदिनुपर्छ यो होइन कि हाम्रै कुरो मात्र उनले सुन्ने हामी चाहिँ एकदम छाडा तरिकाले बोल्ने हुँदैन के हामी हाम्रो सम्बन्धहरूलाई व्यवस्थित गर्नका लागि जरुरी छ कि दुईटै देशसँग राम्रो र विदेश मन्त्रीको भ्रमणलाई सुखद र राम्रो नै मान्नुपर्छ धन्यवाद समय दिनुभयो अत्यन्तै महत्त्वपूर्ण भनाइराख्दिनु यसको लागि हार्दिक धन्यवाद ल